सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। सङ्कटमोचन स्कुलमा टिचरमाथि भएको हातपात सम्बन्धी प्रसङ्गबाट जनकपुर धाम स्थित सङ्कटमोचन देवशरण रामरती माध्यमिक विद्यालयका एक शिक्षकमाथि अभिभावक तथा विद्यार्थीले हातपात गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका 4 स्थित सो विद्यालयका कम्प्युटर शिक्षक अखिलेश झामाथि अभिभावक तथा विद्यार्थीले कुटपिट गरेका हुन्। कक्षा 8, 9 र 10 मा अध्ययनरत छात्रासँग विगतदेखि नै अभद्र व्यवहार प्रदर्शन गर्नुको साथै अश्लील शब्दहरू प्रयोग गरेको भन्दै उनीमाथि कुटपिट गरिएको बताइएको छ। विद्यालयले करिब 1 हप्ता अगाडि मर्निङ कक्षा सञ्चालन गरेर डे शिफ्टमा परिवर्तन गरी विद्यार्थीलाई दुख दिएको तथा यस्तो क्रियाकलाप प्रधानाध्यापक बलराम शाह लगायत शिक्षकहरूले आफू अनुकूल हुने गरी विगतदेखि नै पटक पटक गर्दै आएको विद्यार्थीको गुनासो छ। विद्यार्थीहरूले यो समस्या विगतदेखि नै भोग्दै आए पनि प्रधानाध्यापक लगायत शिक्षकहरूले कुनै सुनवाई नगरी मनोमानी गर्दै आएको आरोप लगाएका छन्। त्यस्तै कक्षा 8, 9 र 10 का विद्यार्थीहरूले शिक्षक अखिलेशमाथि अभद्र व्यवहार गरेको आरोप समेत लगाएका छन्। उनीहरूले शिक्षक झा कक्षामा आएर छात्राहरूसँग अश्लील शब्द प्रयोग गर्ने गरेको, यौनजन्य क्रियाकलाप गर्न खोजेको, अभद्र व्यवहार प्रदर्शन गरेको लगायतका आरोप लगाएका छन्। यस विषयमा प्रधानाध्यापकमा गुनासो गर्न जाँदा कुटाई समेत खानु परेको उनीहरूको दुखेसो छ। एकजना अभिभावकले भने यिनै विषयहरूलाई लिएर आइतबार गुनासो गर्न विद्यालयमा पुगेका थियौं, तर प्रधानाध्यापक बलराम शाहले आफूलाई समय दिन मान्नु भएन। हामीले धेरै प्रयास गरेपछि उहाँले हामीलाई 12 बजेको समय दिनुभयो। हामी 5-6 जना अभिभावक सोही समयमा त्यहाँ पुगेर प्रधानाध्यापक शाहसँग कुराकानी गरिरहेका थियौं। छात्राहरू शिक्षक अखिलेश झामाथि आक्रोश पोखिरहेका थिए। हामीले उहाँहरूलाई पनि बोलाएर छलफल गर्न आग्रह गर्यौं। उहाँ आएपछि छलफल चलिरहेको थियो। यसै क्रममा अचानक आक्रोशित भिडले उहाँमाथि हातपात गर्न थाल्यो। कुटाईबाट शिक्षक झाको मुखमा गम्भीर चोट लाग्नुको साथै नाथ्री फुटेर रगत बगेको छ। विद्यार्थीले यसअघि गत बिहीबार र शुक्रबार पनि विद्यालय बाहिर प्रदर्शन गरेका थिए। यस सम्बन्धमा विद्यालयका प्रधानाध्यापक बलराम शाहले विद्यार्थीहरूले कसैको उक्साहटमा आएर शिक्षकमाथि हातपात गरेको बताएका छन्। उनले आफ्नो विद्यालयका विद्यार्थीहरू यस्तो अनुशासनहीन नरहेको दाबी गर्दै अन्य कसैको उक्साहटमा आएर बाहिर तत्त्वले यस्तो घटना गराएको जिकिर गर्नुभयो। रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा विद्यार्थीले अब मोबाइल लगेज जफत गरिने भएको छ। आइतबार क्याम्पसले एक सूचना जारी गर्दै क्याम्पसमा अध्ययनरत केही विद्यार्थीहरूले क्याम्पस कम्पाउन्डभित्र क्याम्पसको पोसाक लगाएर टिकटक बनाएको भिडियो सार्वजनिक भएकोले सबै संकायका विद्यार्थीहरूलाई मोबाइल ल्याउन सख्त मनाही गरेको छ। क्याम्पस प्रमुख प्रदीप कुमार प्रसादले सो सम्बन्धमा विगतमा पटक पटक सूचना प्रकाशित गरिए पनि कतिपय विद्यार्थीले मोबाइल ल्याउँदै गरेकोले अब कुनै विद्यार्थीले मोबाइल ल्याएको पाइएमा उक्त विद्यार्थीलाई यकिन गरी मोबाइल जफत गर्नुको साथै क्याम्पस प्रशासनबाट कडा कारबाही गरिने जनाएका हुन्। नेपालबाट भारततर्फ तस्करी गर्न लागेको जाँड रक्सी भारतीय नम्बर प्लेटको मोटरसाइकल प्रहरीले बरामद गरेको छ। महोत्तरीको प्रहरीले पश्चिमी सीमावर्ती मनरा सिसवा नगरपालिका 9-10 गजा क्षेत्रबाट भारततर्फ तस्करी गर्न लागिएको अवस्थामा गैराती 22 कार्टुन जाँड रक्सी र 1 थान मोटरसाइकल बरामद गरेको प्रहरी नायब उपरीक्षक डीएसपी दिलीप कुमार गिरीले बताउनुभयो। भारतको बिहार राज्यमा जाँड रक्सी प्रतिबन्ध रहेको अवस्थामा नेपालबाट भारततर्फ लैजाँदै गर्दा प्रहरी टोलीलाई देखेर तस्कर मोटरसाइकल र सामान छोडेर भागेका थिए। सीमा क्षेत्रबाट बरामद गरेको जाँड रक्सी र मोटरसाइकल आवश्यक कारबाहीका लागि जिल्लाको मूल भन्सार कार्यालय जलेश्वरमा बुझाउन तयारी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले बचतकर्ताको झण्डै 2 करोड रकम हिनामिना गरेको आरोपमा जिल्ला हुलाक कार्यालयका 12 प्रमुख बलिराम प्रसाद कुर्मी पक्राउ परेका छन्। हुलाक बचत बैंकबाट 1,95,34,966 रुपियाँ हिनामिना गरेको आरोपमा 50 वर्षीय कुर्मीलाई शनिबार प्रहरीले नियन्त्रणमा लिएको हो। पर्साको बहुदरमाई गाउँपालिका 2 घर भएका कुर्मी जिल्ला हुलाक कार्यालय कलैयाका प्रमुख हुन्। बचतकर्ताले दिएको उजुरीका आधारमा कुर्मीलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। कुर्मीले जिल्ला हुलाक बचत बैंक कलैयामा सेवाग्राहीले जम्मा गरेको रकम हिनामिना गरेको विषयमा सेवाग्राहीले जिल्ला प्रशासन कार्यालय 12 मा उजुरी दिएका थिए।
नेकपा एमाले कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गर्न सफल हरिबुढा मगरलाई सम्मान गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरी सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान राख्न सफल उहाँलाई पुष्पगुच्छासहित सम्मान गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले उहाँको सगरमाथाको सफल आरोहण अपाङ्गता भएका व्यक्तिहरूको मात्र नभए सबै नेपालीहरू र विश्वकै लागि पनि प्रेरणादायी रहेको बताउनुभयो। मान्छे साहस संकल्प गर्यो भने जस्तो सुकै कठिन काम पनि गर्न सक्छ भन्ने उदाहरण उहाँले विश्वमा नै पेश गर्नु भएकोले पार्टीले उहाँलाई सम्मान गरेको पनि प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले उहाँको सो सफलता नेपाल र नेपालीको मात्र सफलता नभएको विश्वकै सफलता भएको पनि उल्लेख गर्नुभयो। उहाँले सो असाधारण काममा सघाउ पुर्याउने र प्रेरणा दिनेहरूप्रति पनि ओलीले आभार व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै कीर्तिमान सगरमाथा आरोही बुढा मगरले अपाङ्गता भएका व्यक्तिहरूमा जागरण ल्याउने उद्देश्यले आफूले सगरमाथा आरोहण गरेको बताउनुभयो। त्यस अवसरमा उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई दया र माया भन्दा पनि साथ र अवसर दिन आग्रह गर्नुभयो। वास्तव में हरिबुढा मगरजीको सगरमाथाको सफल आरोहण हामी सबैका लागि प्रेरणादायी छ। मानिसले साहस गर्यो भने, मानिसले संकल्प गर्यो भने असम्भव देखिएका चिजहरू पनि सम्भव हुन्छ। कहिले कहिले त्यहाँ बस्ती हुँदैन तर बस्ती देखिन्छ आफूले, अनि गाइडलाई सोध्यो भने गाइड हाँस्छ। त्यस्तो केही पनि छैन। तपाईँलाई अलिकति यो उचाइले गर्दाखेरि तपाईँलाई अलिकति मस्तिष्कमा जोड परेको छ, त्यसले गर्दाखेरि यस्तो भएको हो। सामान्य अवस्थामा पनि त्यस प्रकारका कुराहरू हुन्छन्। हेलुसिनेसन जस्ता लक्षणहरू देखा पर्छन्। नसुनिएको कुरा, नभएको आवाज सुनिने, नभएको दृश्य देखिने जस्ता कुराहरू हुन्छन् भने हो। र यो विश्वकै एउटा साहसको सफलता हो, सङ्कल्पको सफलता हो। कुनै लिनु दिनु नभएका सँग कोही एक प्रकारको पक्ष विपक्ष भएर हामीले खुट्टा गुमाउनु पर्ने स्थिति अहिले पनि छ। स्थितिमा परिवर्तन ल्याउनु पर्दछ। नेपाल सरकारले यसमा गम्भीरताका साथ वार्ता गर्नुपर्दछ। उहाँहरूलाई सपोर्ट र अपर्च्युनिटी दिनुहोला, म त्यो भन्न चाहन्छु। हामीलाई दया र माया भन्दा पनि अपर्च्युनिटी दियो, प्रुभ गर्ने मौका दिनुहोला उहाँहरूलाई, म त्यो भन्न चाहन्छु। र तपाईँहरूको समय म धेरै ल्याउन चाहन्न। फेरि पनि मेरो एउटा आफ्नो अनरको रूपमा ल्याएको छु। यो धेरै धेरै धन्यवाद। अनि आशा छ यसले नेपाल र नेपालीको शिर सगरमाथा जस्तै उच्च राख्न सक्यो होला भन्ने आशा लिएको छु। सगरमाथाको चुचुरोमा यो अपाङ्गता गोर्खालीहरू र नेपाल र नेपालीलाई पनि पुर्यायो होला भन्ने अलिकति आशा लिएको छु। र पछि आउने दिनहरूमा पनि मैले के गर्छु भन्दा पनि अपाङ्गता जनजागरण गर्न के गर्नुपर्छ भनेर मैले काम गर्नेछु। र मेरो बाँकी जीवन म सास हुँदासम्म म अपाङ्गता भएका व्यक्तिहरूलाई बुढा मगरले आफ्नो सगरमाथा आरोहणले नेपाल र नेपालीको शिर सगरमाथा भन्दा पनि उँचो राख्न सहयोग पुगेको होला भन्ने आशा आफूले राखेको पनि बताउनुभयो। ब्रिटिस गोर्खा सेनामा कार्यरत रहँदा बुढा मगरले दुवै खुट्टा गुमाउनु भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 79-80 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा प्रतिवेदन 2080 प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठकमा पेश गर्नुभएको छ। आर्थिक सर्वेक्षण पेश गर्नुहुँदै अर्थमन्त्री महतले सन् 2023 मा विश्वको अर्थतन्त्र नै समस्यामा परेकोले त्यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको उहाँले बताउनुभयो। वस्तु आयातमा भएको संकुचन र समष्टिगत मागमा
आयको कमीका कारण आर्थिक गतिविधिमा सुस्तता आई स्रोत व्यवस्थापनमा पनि दबाव देखिएको उहाँले बताउनुभयो। विश्व बजारमा पेट्रोलियम पदार्थ, खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिका कारण पनि समस्या देखिएको अर्थमन्त्री महतले बताउनुभयो। बाह्य क्षेत्रमा सुधार भएर शोधान्तर स्थिति बचतमा विदेशी मुद्राको सिंचित बढेको, पर्यटन आवागमन बढेको लगायतको अर्थतन्त्रमा सकारात्मक सङ्केत पनि देखिन थालेको उहाँले बताउनुभयो। आर्थिक सर्वेक्षणमा संघीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको, कुल जडित विद्युत क्षमता 2,666 वटा पुगेको उल्लेख छ। साथै आधारभूत तहमा विद्यार्थी भर्ना दर बढेको, खुद मातृ मृत्यु दर तथा नवजात शिशु मृत्यु दर घटेको लगायतका सूचकाङ्कहरू उहाँले प्रस्तुत गर्नुभयो। आधारभूत खानेपानी सुविधा र विद्युत सेवामा 95% नागरिकको पहुँच पुगेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। अर्थमन्त्री डाक्टर महतले सार्वजनिक संस्थानको वर्तमान कार्य सम्पादनको अवस्था, वित्तीय अवस्था र समस्या तथा चुनौतीको विश्लेषण सहितको प्रतिवेदन पनि प्रतिनिधि सभामा पेश गर्नुभएको छ। संरचनात्मक समस्याका कारण थोक तथा खुद्रा व्यापार, निर्माण उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचन भई चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 2.16% हुने अनुमान छ। वस्तु आयातमा भएको सङ्कुचन र समष्टिगत मागमा आएको कमीको कारण आर्थिक गतिविधिमा सुस्तता आई स्रोत व्यवस्थापनमा समेत दबाव सिर्जना हुन गएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिको कारण चालु आर्थिक वर्षको सुरुवातमा आयातित वस्तुको साथै समग्र मूल्यस्तरमा दबाव सिर्जना भएको छ। यद्यपि हाल खास गरी पेट्रोलियम वस्तुको मूल्य क्रमशः कम हुँदै गएको र सोको निरन्तरता कायम रहेमा मूल्यमा परेको दबाव कम हुँदै जाने अपेक्षा गरेको छु। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र विप्रेषण अप्रवाहमा भएको उल्लेख्य वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। शोधान्तर स्थिति बचतमा रहेको छ। विदेशी मुद्रा सञ्चित 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। कोभिड-19 सङ्क्रमणको प्रभाव कम हुँदै गएसँगै पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ। वित्तीय पहुँचमा विस्तार भएको छ। सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा यसको पहुँच विस्तार हुँदै गएको छ। सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ। सार्वजनिक संस्थाको वार्षिक स्थितिको समीक्षाका विषयमा यस अन्तर्गत सार्वजनिक संस्थानको क्षेत्रगत अवस्था, वित्तीय कार्य सम्पादन विश्लेषण, व्यवस्थापकीय विश्लेषण र विनिवेशको अद्यावधिक अवस्थाको साथै सार्वजनिक संस्थान व्यवस्थापनका विविध पक्षको अध्ययन गरी मूल्याङ्कन गरिएको छ। विगतमा सार्वजनिक संस्थानले मुलुकको आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारणले समग्र वित्तीय स्थिति त्यति सन्तोषजनक हुन नसकेको स्थिति छ। उहाँका अनुसार नेपाल सरकारको लगानी रहेको 44 वटा सार्वजनिक संस्थान मध्ये 25 वटा नाफामा छन् र सार्वजनिक संस्थानमा र सरकारको सेयर तथा ऋण लगानी गत असार मसान्तसम्ममा 6 खर्ब 18 अर्ब पुगेको छ। गत आर्थिक वर्षमा सरकारले सार्वजनिक संस्थानबाट 6 अर्ब 16 करोड बराबरको लाभांश लिएको छ, जुन लगानीको 1% बराबर मात्र हो। सरकारले रेशम चौधरीलाई आम माफी दिने राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले चौधरी लगायतका बन्दी जीवन बिताइरहेका व्यक्तिलाई आम माफी र कैद मिन्हा हुने गरी सिफारिस गर्ने निर्णय गरेको संसार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। गणतन्त्र दिवसका अवसरमा चौधरीको बाँकी सजाय मिन्हासँगै आम माफी दिने सिफारिस गरिएको मन्त्री शर्माको भनाइ छ। चौधरीसँग अन्य केही व्यक्ति बाँकी सजाय र कोही सजाय माफ गर्ने निर्णय भएको उहाँको भनाइ छ। चौधरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक हुन्। सरकारका सिफारिस अनुसार राष्ट्रपति कार्यालयका निर्णय गरे सोमबार दिवसका अवसरमा छुट्नेछन्।
त्यसैगरी राष्ट्रपतिले उहाँको कैद सजाय मिनहा गरेको छ। यसअघि जेठ 12 गते राष्ट्रपति पौडेलले आम माफी सम्बन्धी प्रस्ताव गृह मन्त्रालयमा फिर्ता पठाउनु भएको थियो। यस्तै सरकारले राष्ट्रिय योजना आयोगको रिक्त महिला सदस्य पदमा लमजुङ निवासी अनिता दुलाललाई नियुक्त गरेको छ। सजाय के अरे बाँकी सजाएर केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन्। र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिनाहा गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। यिनै मुख्य निर्णयहरू यिनै हुन्। र मन्त्री परिषदको बैठकमा यो को जाने प्रतिनिधि मण्डलमा प्रधानमन्त्री को रहने भन्ने विषयमा यो निर्णय भइसकेको छैन र अब विषयहरू त अब मन्त्रालयहरूले तयारी गरि नै राखेका छन्। करिब अब अन्तिम चरणमा पुगेको छ र खास गरेर ऊर्जासँग सम्बन्धित विषयहरू छन् र अब कैयन कुराहरू हाम्रा अब सीमाहरूका विषयहरू पनि छन्, अरू विषय पनि छन्। ती विषयहरूको विषयमा अन्तिम तयारी भइरहेको छ। सरसफाइसँग सम्बन्धित विषयहरू पनि छन् र एउटा औपचारिक रूपमा निर्णय भइसकेको छैन र सम्भवतः मलाई लाग्छ भोलि पनि फेरि क्याबिनेटको बैठक छ। भोलिको क्याबिनेटको बैठकबाट हामी यो अन्तिम टुङ्गो लगाउँछौँ। एजेन्डा वित्तीय सम्झौतामा संशोधन 15 मा भारतको कोलकातामा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागिताको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालको भ्रमणलाई स्वीकृति गर्ने निर्णय गरेको छ। र त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा बिमस्टेकको भविष्यको कार्यदिशाका लागि परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने प्रस्ताव पनि निर्णय पनि गरिएको छ परराष्ट्र मन्त्रालयको प्रस्तावमा। त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा रासायनिक पदार्थको सुरक्षित प्रयोग नियम तथा जोखिम व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने प्रस्ताव पनि यहाँ पारित गरिएको निर्णय गरिएको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा कीर्तिपुर नगरपालिका 7 का उपेश महर्जनलाई गोरखापत्र संस्थानको सम्पादक सल्लाहकारमा 2 वर्षका लागि नियुक्ति गर्ने भन्ने पनि प्रस्तावमा निर्णय गरिएको छ। र शहरी विकास मन्त्रालयको 2080 जेठ 22 देखि 26 तदनुसार 5/9/2023 सम्म केन्याको नैरोबीमा आयोजना हुने कार्यक्रममा युनाइटेड नेसन्स ह्याबिटेट एसेम्बली कार्यक्रममा मान्य शहरी विकास मन्त्री सीता गुरुङको नेतृत्वमा रहेको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरिएको छ। यसैगरी बैठकले क्यानाडामा 2080 भदौ 5 गतेदेखि 9 गतेसम्म आयोजना हुने विश्व वातावरण सुविधाको 7औं सभा तथा सम्बन्धित बैठकहरूमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा प्रतिनिधिमण्डल सहभागी हुन स्वीकृति प्रदान गर्ने, सिन्धुलीमाढी भूमि स्थान चकमके उदयपुर कटारी सडक खण्डको स्तरोन्नतिका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले मध्य तमोर जलविद्युत आयोजनाको प्रसारण लाइनको निर्माणका लागि ताप्लेजुङ जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो जग्गामा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले लङ्गुवा खोला साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधार निर्माण गर्न, शङ्खुवासभा जिल्लाको राष्ट्रिय वन तथा क्षेत्र प्रयोग गर्न र सो वन क्षेत्रमा रहेको रुख हटाउन स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री शर्माले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयलाई आविष्कार र अनुसन्धान केन्द्रका रूपमा विकास गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय प्राध्यापक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्नुहुँदै उहाँले अनुसन्धानमा आधारित मौलिक शिक्षाको आवश्यकता रहेको बताउनुभयो। शैक्षिक बेरोजगार राष्ट्रको मूल समस्या भएको बताउँदै देशभित्र उद्यमशील वातावरण निर्माण गरी रोजगारी सृजना, स्वीकृति र समृद्धि हासिल गर्न उच्च शिक्षाको पाठ्यक्रम निर्माण गर्नतर्फ प्राध्यापकहरूले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। विश्वविद्यालय पाठ्यक्रम र पठन पाठन सूचना प्रविधिमा आधारित हुँदा मात्र यसको युग सुहाउँदो जनशक्ति निर्माण गर्न सकिने प्रधानमन्त्रीले बताउनुभयो। उहाँले रोजगारी र स्वरोजगारीको एउटा मुख्य क्षेत्र सूचना प्रविधि बनिरहेको अवस्थामा हाम्रो विश्वविद्यालयमा पाठ्यक्रम र पठन पाठन सूचना प्रविधिमा आधारित हुँदा मात्र यस युग सुहाउँदो बनाउन सकिने बताउनुभयो। देशमा व्याप्त संस्थागत भ्रष्टाचारले आर्थिक क्षेत्र थिलथिलो पारेको बताउँदै सरकार भ्रष्टाचार निर्मूल गर्दै सुशासन कायम गर्न लागि परेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले मुलुकमा सुशासन कायम गर्न, भ्रष्टाचार निर्मूल पार्न प्राध्यापक तथा शैक्षिक क्षेत्रका साथ महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। लगातार भारत भ्रमणलाई सफल बनाउन त्यो नेपालको राष्ट्रिय हित
नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्ने एउटा विशिष्ट भ्रमण होस् भन्नको निम्ति लगातार मेहनत गरिएको छ। र अहिले हामीले एकातिर ट्रेड एन्ड ट्रान्जिट यो व्यापार पारवहन सम्बन्धी 2019 देखि त्यो रोकिएर बसेको छ। त्यसलाई अहिले खुल्ने सम्भावना छ। त्यो नेपालको लागि, नेपाली जनताको लागि धेरै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास मैले लिएको छु। हामीले धेरै वर्षदेखि नेपाललाई अरू एयर रुट हामीलाई चाहिन्छ, हवाई मार्ग चाहिन्छ भन्ने कुरा उठाउँदै आएका थियौँ। यो पटक त्यसमा पनि केही न केही ब्रेक थ्रु हुने विश्वाससहित म जाँदैछु। त्यस्तै वर्षौँदेखि रोकिएको पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, बहुआयामिक परियोजना पनि अगाडि बढाउने बारे केही महत्त्वपूर्ण समझदारी हुने सम्भावना छ। ती लगायत बोर्डरका समस्या र अन्य समस्याहरू समाधान गर्ने दृष्टिकोणले पनि यो पटकको भारत भ्रमण अरू बेलाको भन्दा सफल हुने हामीले विश्वास लिएका छौँ। अहिले तपाईँहरूलाई थाहा छ सरकारको ध्यान एकातिर सुशासन कायम गर्ने कुरामा, किनकि अहिले देश पछाडि पर्नुको, अर्थतन्त्रमा समस्या देखा पर्नुको एउटा कारण हामी कहाँ विकसित भएको संस्थागत व्यथिति, संस्थागत भ्रष्टाचार, बेइमानी मुख्य कारण भएकोले त्यसका विरुद्ध एउटा लडाईँको सुरुवात गरिएको छ। यसमा पनि तपाईँ प्राध्यापकहरू लगायत सबैको सहयोग अपरिहार्य छ। यतिखेर हामी लामो सङ्घर्षपछि स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र विकास गर्ने चरणबाट अगाडि बढिरहेका छौँ। संविधानले निर्दिष्ट गरे अनुरूप हाम्रो ध्यान आत्मनिर्भर अर्थतन्त्रको विकास मार्फत समाजवादको आधार निर्माण गर्दै सुशासन र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने कुरामा केन्द्रित रहेका छौँ। त्यसैले समाजका हरेक तह र तबकाका सामु इतिहासका सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै समुन्नत नेपालको निर्माणमा केन्द्रित हुन जरुरी छ। चुनौती पनि अहिले हाम्रो अगाडि छ। स्वरोजगारीको एउटा मुख्य क्षेत्र सूचना प्रविधि बनिरहेको अवस्थामा हाम्रा विश्वविद्यालयहरू, पाठ्यक्रम र पठन पाठनहरू सूचना प्रविधिमा आधारित हुँदा मात्रै यो युग सुहाउँदो हुन्छ भन्ने कुरामा कुनै विवाद छैन। प्राध्यापकहरू उच्च बौद्धिक वर्ग भएकोले यो समाजका, देशका सबै समस्याहरूको नतिजामुखी बहस हुन पनि त्यत्तिकै जरुरी छ। हामीले देख्छौँ विकसित देशहरूमा अहिले पनि राष्ट्रको अगाडिको प्राथमिकता के हो भन्दा उनीहरूले शिक्षालाई नै उच्च प्राथमिकतामा राख्ने गरेका छन्। तर दुर्भाग्यवश हामीले नेपालमा जस्तो शिक्षा नीतिको देशलाई आवश्यक हो, परिणाममुखी, परिवर्तनमुखी, जनमैत्री, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, रोजगारी र स्वरोजगार सृष्टि गर्ने जस्तो शिक्षा अवलम्बन गर्नु पर्थ्यो, हामीले त्यसो गर्न सकेका छैनौँ। प्रधानमन्त्री दाहालले सरकार भर्खरै पारित गरेको नीति तथा कार्यक्रम अनुसारको बजेट निर्माणमा लागेको जानकारी दिनुभयो। उच्च स्तरीय शिक्षा आयोग गठन गरेर शिक्षा क्षेत्रमा तमाम समस्यालाई समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। जटिल परिस्थिति बीच नीति तथा कार्यक्रम पारित गरेको बताउँदै प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम अनुसारकै बजेट ल्याउने तयारीमा सरकार लागेको बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ लगायतका शीर्ष नेता एवं प्राध्यापक संगठनका नेताहरूको सहभागिता थियो। संघीय संसदले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित गरेको छ। बैठक आइतबार बसेको संयुक्त बैठकले उक्त नियमावली बहुमतले पारित गरेको हो। यसअघि 2075 सालमा बनेको संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा संसदीय सुनवाई समितिले सुनवाईका लागि पत्र प्राप्त भएको 45 दिनभित्र संसदीय सुनवाई गरिसक्नुपर्ने बाध्यता थियो। अन्यथा नियुक्तिका लागि बाधा नपर्ने व्यवस्था उक्त नियमावलीमा थियो। बैठकमा बोल्दै राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मसौदा प्रतिवेदन स्वतन्त्र र साना राजनीतिक दलहरूलाई निषेध गर्ने किसिमले ल्याइएको बताउनुभयो। उहाँले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदनमाथिको संशोधन सहितको दफावार छलफलका क्रममा प्रतिवेदनले राष्ट्रिय सभालाई समेत नजरअन्दाज गरिएको उल्लेख गर्नुभयो। उहाँले परिमार्जित यस नियमावली साबिकको भन्दा उत्कृष्ट हुनुपर्ने भए पनि त्यसअनुसार नरहेको जिकिर गर्नुभयो। अरू पनि यहाँ राखिएको कुरा चाहिँ महत्त्वपूर्ण छन्।
यद्यपि यसको छलफलको दौरानमा हामीले कतिपय कुराहरू सहमति गरेका थियौँ र कतिपय कुराहरू संविधानतः त्यो व्यवस्था गर्न नसकिएको कारणले हामीले नियमावलीमा व्यवस्था गर्न नसकेको कुरो पनि अहिले म माननीय ज्यूहरूमा सादर निवेदन गर्न चाहन्छु। जहाँसम्म अहिले धेरैजसो प्रश्न संशोधनको कुराहरू संयुक्त सभाको अध्यक्षता कसले गर्ने भन्ने बारे आइरहेको विषयमा पनि व्यापक रूपमा छलफल भएको थियो। तर संविधानमा भएको व्यवस्था बमोजिम बाहेकको कुरा गर्न नसकिने भएको कारणले त्यसलाई हामीले त्यत्तिकै राख्न पर्ने अवस्था आएको कुरो पनि म यहाँ निवेदन गर्न चाहन्छु। उहाँले बिना संसदीय सुनवाई संवैधानिक परिषदका पदाधिकारी लगायतको नियुक्ति स्वतः सदर हुने किसिमको नियम 26 पुरानै व्यवस्था रहेको दावी गर्नुभयो। उहाँले सिफारिस स्वतः सदर हुने भन्ने विषयमा सबैभन्दा बढी विवादित भएको भन्दै यसमा दलहरूको ध्यान दिन नसकेको बताउनुभयो। उहाँले बिना सुनवाई नियुक्ति हुन सक्ने भन्ने व्यवस्थालाई हाम्रो शासन व्यवस्थालाई कमजोर बनाएको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले कागेश्वरी मनहरा नगरपालिकामा पर्ने साबिक गोठाटारमा रहेको जग्गा प्रकरणमा आफूलाई अनावश्यक आरोप लगाएको बताउनु भएको छ। संगीतकार संघको 14औं स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री किरातीले आफू सेटिङमा चल्ने नमान्दा र भ्रष्टाचार गर्न अस्वीकार गरेकै कारण जग्गा प्रकरणमा अनावश्यक रूपमा मोचिन खोजिएको बताउनुभयो। उहाँले सो क्षेत्रमा रहेको जग्गाका मध्ये 504 रोपनी हाल साबी गरी तारबार गर्ने र 31 रोपनी खोज्नका लागि नापी र मालपोतको सदस्य रहने गरी 7 सदस्यीय समिति गठन गर्ने निर्णय भएकोमा 31 रोपनी जग्गालाई वैधता दियो भनेर प्रचार गर्न केही मान्छेहरू नियोजित रूपमा लागेको जिकिर गर्नुभयो। केही मान्छेहरू घुस अस्वीकार गरेकै कारण आफू विरुद्ध लागेको भन्दै मन्त्री किरातीले यस विषयमा भ्रमित नहुन र जुनसुकै अदालतमा गएर बोल्न तयार रहेको प्रश्न पार्नुभयो। मन्त्रीले मन्त्री भएको दिनदेखि एकजना ठुलै मान्छेले वायु सेवा निगमको प्रबन्ध निर्देशक फेर्न 3 करोड रुपैयाँको प्रस्ताव गरेको र त्यसलाई अस्वीकार गरेकै कारण आफूमाथि नियोजित प्रहार भएको बताउनुभयो। एक दिन फोन गर्ने व्यक्तिलाई भेट्दा टोकन मनी 1 करोड नियुक्ति गरेको 7 दिनमा 1 करोड र त्यसको 1 महिनापछि 1 करोड दिने प्रस्ताव गरेपछि आफूले अस्वीकार गरेको उहाँको भनाइ छ। यहाँ त लाखौं करोडौं घुस खाने मान्छे राष्ट्रवादी खाएन भने अराष्ट्रवादी हुँदो रहेछ। खाए राष्ट्रवादी नखाए अराष्ट्रवादी। मैले जनता हुँदाखेरि देखेको यो देश, सांसद हुँदाखेरि यो देखेको यो देश र मन्त्री हुँदाखेरि देखेको यो देश फरक छ। यहाँ त घुस खुवाउनु जान्नु पर्दैन रहेछ, सिकाउनु आउँदो रहेछ। सिकाउनु आइदो रहेछ। अनि घुस खाएन भने उसको निन्द्रा हराम भएर त्यसको विरुद्धमा लाग्दो रहेछ। ठुला घुसको अफर भएको दिन अँध्यारो कोठामा मलाई लाग्यो कि म साँच्चै मन्त्री नै भएको हो जस्तै लाग्यो। पापीहरूले लुछाचोरी गिद्धले सिनो लुछे जस्तै लुछो भन्दा माथि अव्यवस्थित बस्ती रहेछ। पूर्व मन्त्री बलबहादुर केसीले एउटा निर्णय गर्नुभएको रहेछ। यो अव्यवस्थित जग्गालाई मुआवजा दिएर उठाउने, पशुपति क्षेत्रकै गोठाटारमा लगेर उनीहरूलाई स्थापित गर्ने भन्ने निर्णय गर्नुभएको रहेछ। त्यहाँको नागरिकहरू अहिले घाम लाग्दा पनि चिन्ता, पानी पर्दा पनि चिन्ता, बाढी पसेर हामीलाई भेट्नु बित्तिकै रुन्छन्। पशुपति फोहोर पनि त्यहीँदेखि भइराखेको छ, अलिक बढी। अहिले हुनुहुन्न, उहाँको जीवन अन्त भयो म सम्झिन्छु। रविन्द्र एकसाथ गयो। मैले भने मेरो त टोली छ, सुरक्षाकर्मीहरूले मलाई त खोज्छ, म त हराउनु मिल्दैन। फेरि क्वार्टरमा पनि होइन, मन्त्रालयमा होइन, एक्लै उहाँले लगेको ठाउँमा वनझाँक्रीको ओढारमा जानुपर्ने क्या। त्यो कोठामा एउटा भ्याकुम थियो, महँगो कार्पेट थियो, अरू केही पनि थिएन। खोइ किन त्यस्तो कोठा बनाएर राखिएको दरबारमा।
र भन्नुभयो वायु सेवा निगमको जिएम फेरौँ, तपाईलाई टोकन मनी 1 करोड, गरेको 7 दिनमा अर्को करोड, 1 महिनामा अर्को 3 करोडको अफर गर्नु। त्यतिखेर मैले सम्झेँ म मन्त्री भएकै रहेछु भनेर सम्झेँ। मेरो मुटुले ठिक ठाउँमा काम गरेन, कतै खिचिएको छ कि रेकर्ड छ कि जस्तो लाग्यो र मैले चुकुल खोलेर म निक्ले बाहिर, मलाई समाएर फेरि तान्नुभयो र भन्नुभयो तपाईँ कस्तो लाटा हो भन्नुभयो। तपाईँ कति लाटा, राजनीतिको त टुङ्गो छैन त भन्नुभयो। थाहा पाएर सेरिदो पर्दो रहेछ भन्ने पनि मलाई लाग्दछ। धेरै कुरा नगरौँ, यो पवित्र वर्ष 2 दिन बसे। उहाँले आफूले घुस अस्वीकार गरेकै दिनदेखि प्रहार सुरु भएको बताउनुभयो। उहाँले केही दिन कुर्सीमा बसेर देश र जनताका लागि काम गर्ने इच्छा भएको भन्दै आफू मुखले नभई मुटुले बोल्ने मान्छे भएको उल्लेख गर्नुभयो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हिरोइन कारोबार गर्ने नेटवर्कको गिरोह सहित 6 जनालाई पक्राउ गरेको छ। ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यकामा खैरो हिरोइनको अवैध कारोबार भइरहेको सूचनाका आधारमा अनुसन्धान गर्दा खैरो हिरोइन कारोबार गर्ने नेटवर्कका गिरोह सहित 6 जनालाई पक्राउ गरेको जनाएको छ। प्रहरीले झापा बिर्तामोड घर भएका किरण कान्दङ्गवालाई बौद्धको एक होटलबाट खैरो हिरोइन सहित 20 ग्राम र 7,40,000 सहित पक्राउ गरेको थियो। अनुसन्धानका सिलसिलामा उनको कारोबारको नेटवर्क पहिलाउने क्रममा झापाको विजय लिम्बू, माधव मेचे, विनोद लिम्बू र भारत दार्जिलिङ, शिव घोष र श्यामली सोरेनलाई पक्राउ गरिएको ब्युरो प्रवक्ता प्रहरी उपरीक्षक चक्र राज जोशीले जानकारी दिनुभयो। खैरो हिरोइन भारतबाट झापा हुँदै काठमाडौँ आइपुग्ने गरेको देखिएको उहाँले बताउनुभयो। केजी 600 ग्राम चरेस र यो खैरो हिरोइन 312 ग्राम 540 मिलिग्राम, जसको यो चाहिँ 6 जना मान्छे हामीले चाहिँ पक्राउ गरेका छौँ। 6 जना यसमा पर्यो, 1 जना चरेसको सहित 7 जना छ। यो किरण कन्दवा भन्ने वर्ष 27 को काठमाडौँमा यो चाहिँ 9 गते पक्राउ पर्छन्। 20 ग्राम खैरो हिरोइन र 7,40,000 पैसा सहित पक्राउ पर्छन्। र त्यस्तै त्यसपछि चाहिँ यो कनेक्सन भनेको यो यति जनाको, यो 6 जनाको कनेक्सन छ। अब यसरी हेर्दाखेरि यो शिव घोष गरेको व्यक्तिले उहाँहरूलाई दिने, उहाँहरूले ल्याएर चाहिँ उहाँहरू 2 जनालाई दिने र काठमाडौँमा चाहिँ उहाँले चाहिँ युजरकर्ताहरूलाई सप्लाई गर्ने गरेको चाहिँ तथ्याङ्कले देखिएको छ। 9 गते हामीले किरणलाई पक्राउ गऱ्यौँ। त्यसपछि 94 ग्राम सहित विजय लिम्बू, जो उहाँ पनि झापाकै, उहाँलाई पक्राउ गरियो। र यहाँबाट थप टोली हामीले चाहिँ त्यो अनुसन्धानमा त्यो गिरोहलाई नै पक्राउ गर्नको लागि हामी टोली झापा पठाइयो। र झापा पठाउँदा विनोद लिम्बू र राम भन्ने माधव मेचे पक्राउ पर्नुभयो। र त्यसपछि उहाँ चाहिँ यो गिरोहमा उहाँहरूबाट लिएर यसरी पठाउने गिरोहको व्यक्तिहरू हो। र भारतीय नागरिक 2 जना पक्राउ पर्नु भएको छ। 194 ग्राम 540 मिलिग्राम सहित उहाँहरू चाहिँ झापामा चाहिँ पक्राउ पर्नु भएको छ। यो अपरेसन लगभग यो यहाँको सेवनकर्ताहरूलाई बिक्री वितरण गर्ने किरण कान्दवादेखि लिएर इन्डियाबाट सप्लाई गर्ने समयको सम्पूर्ण गिरोह चाहिँ यसमा पक्राउ परेको छ। अर्को त्यस्तै ब्युरोले 3 किलो 600 ग्राम लागु औषध चरेसहित थाइल्यान्ड जान लागेको सिन्धुपाल्चोक घर भएका तेम्बा शेर्पालाई त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको जनाएको छ। सिंहदरबारमा धरना बसेका 17 जना अधिकारकर्मी पक्राउ परेका छन्। लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ योगदान गरेका स्वयंसेवी संस्था मानव अधिकार तथा शान्ति समाजले 16औं गणतन्त्र दिवसका पूर्व सन्ध्यामा सिंहदरबारको दक्षिण ढोकामा आयोजना गरेको धरनाबाट कृष्ण पहाडी सहित अधिकारकर्मीहरूलाई प्रहरीले पक्राउ गरेको हो। शीर्ष नेताहरू भ्रष्ट भएकोले लोकतन्त्र खतरामा परेको आरोप लगाउँदै समाजले नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीलाई कारबाही गर्नुपर्ने, 3 तहको सरकारले सुशासन, पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्नुपर्ने, लोकतन्त्र गणतन्त्रको मूल्य अनुरूप आचरण गर्नुपर्ने माग राखेर धरना दिएको थियो। मानव अधिकार तथा शान्ति समाजका अनुसार समाजका संस्थापक सभापति कृष्ण पहाडी, नागरिक अगुवा अर्जुन पराजुली, उत्तम पुडासैनी, विमल अर्याल, अधिकार कर्मीहरू चन्द्रमणि बन्जारा, नर्मता खरेल, किरण ढकाल, दिवाकर पुडासैनी, बलबहादुर गाहा मगर, उमा गौतम, भावना भगवान पुडासैनी, ईश्वरी पुडासैनी, जयराम पुडासैनी, विकास थापा, रमेश कुमार बराल, चन्द्रमणि गौतम, रीता अधिकारी सहित 17 जनालाई प्रहरीले पक्राउ गरेको हो।
अब आर्थिक समाचार। अटोमोबाइल्स एसेम्बलिङ उद्योगले पाउँदै आएको कर छुट हटाइए वा घटाइए त्यसको नकारात्मक असर स्वदेशी सवारी साधन उत्पादनमा पर्ने सरकारवालाले बताएका छन्। सरकारले आगामी आर्थिक वर्ष 80-81 को बजेट मार्फत उक्त उद्योगले पाउँदै आएको अन्तशुल्क र भन्सार छुट घटाउने तयारी गरेको खबर बाहिरिएपछि सम्बद्ध उद्योगी व्यवसायीले चिन्ता प्रकट गरेका हुन्। अटोमोबाइल्स व्यवसायीहरूले संस्था नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले सरकारले छुट सुविधा कटौती गरेको अटोमोबाइल्स एसेम्बलिङ उद्योग नराम्ररी प्रभावित बन्ने बताएको छ। सरकारले एसेम्बलिङ उद्योग स्थापनामा निजी क्षेत्रलाई प्रोत्साहित गर्न विगतमा मसुल छुट र नीतिगत सहजताको व्यवस्था गरेको थियो। सरकारले उक्त कदम पछि नै नेपालमा सवारी साधन एसेम्बलिङ गर्ने उद्योग स्थापना हुन थालेको व्यवसायीले बताएका छन्। नाडाका अनुसार नेपालमा अहिले 2 पाङ्ग्रे सवारी साधनका 4वटा एसेम्बलिङ उद्योग सञ्चालनमा छन्। थप 2वटा पाइपलाइनमा छन्। 4 पाङ्ग्रे सवारी साधन पनि नेपालमा एसेम्बलिङ गर्न उद्योग स्थापनाको काम चलिरहेको नाडाका पदाधिकारीले बताएका छन्। अन्तर्राष्ट्रिय अटोमोबाइल्स ब्रान्डहरू सुजुकी हुन्डाई उद्योग दर्ता गरेर जमिन समेत किनिसकेको नाडाको भनाइ छ। अध्यक्ष थापाले सरकारको अहिले सवारी साधन एसेम्बलिङ गर्ने उद्योगलाई अन्तशुल्कमा 50 र भन्सारमा 25% छुट दिने नीति छ। अटोमोबाइल्स क्षेत्रका उद्योगी व्यवसायीले सरकारले दिएको छुट सुविधा यति छिटो समयमै कटौती गरेमा औद्योगिकरणको प्रक्रियामै गम्भीर असर पर्ने दावी गरेका छन्। यसपछि निकै कम मात्रामा आइरहेको वैदेशिक लगानीकर्ता नेपालमा लगानीका लागि झन हच्किने उनीहरूको भनाइ छ। सरकारको अस्थिर नीतिले अटोमोबाइल्स एसेम्बलिङ उद्योग बन्द भएको ठूलो लगानी डुब्नुको साथै त्यसको प्रभाव दीर्घकालीन र भयावह हुनेतर्फ पनि यस क्षेत्रका उद्योगी व्यवसायीले सरकारलाई सचेत गराएका छन्। उनीहरूको शब्दमा सरकारको विश्वसनीयता गुमेमा उद्योग खोल्नेतर्फ भन्दा व्यवसायमा गर्नेतर्फ निजी क्षेत्र लाग्ने भएकाले फेरि विश्वास आर्जन गर्न निकै समय लाग्ने बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 20 वटा विपक्षी दलको बहिष्कार बीच नयाँ संसद भवनको उद्घाटन गर्नुभएको छ। उद्घाटनसँगै मोदीले ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानिएको सुनको राजदण्ड पनि संसद भवनमा स्थापना गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। नयाँ भवन उद्घाटनका लागि राष्ट्रपतिलाई आग्रह नगरिएकोमा प्रतिपक्षी दलहरूले सरकारको आलोचना गर्दै उद्घाटन कार्यक्रम बहिष्कार गरेका हुन्। सत्तारूढ भारतीय जनता पार्टी बीजेपीले चाहिँ विपक्षीहरूको बहिष्कारलाई लोकतन्त्रप्रतिको अनादर भनेको छ। नयाँ संसद भवन संघीय राजधानी दिल्लीमा सेन्ट्रल भिक्टा पावर करिडोरको विकास गर्ने सरकारको महत्त्वकांक्षी परियोजनाको हिस्सा हो। नयाँ भवनको उद्घाटन गर्दै मोदीले संसद भवन उद्घाटन भएको दिन र भारत स्वतन्त्रताको 75 वर्षको स्मरणलाई अंकित गर्ने 75 रुपियाँको नयाँ सिक्का जारी गर्नुभएको छ। नयाँ 4 तले भवनका अनुमानित लागत 9 अर्ब 70 करोड भारतीय रुपियाँ रहेको छ। अफ्रिकी देश चाडमा गाई गोठाला र किसान बीच भएको झडपमा 10 जनाको ज्यान गएको छ। राजधानी एनाजामेनाबाट 600 किलोमिटर दक्षिण पूर्वमा भएको घटनामा उनीहरूको ज्यान गएको हो। हत्यामा संलग्नलाई पक्राउ गरिएको स्थानीय गभर्नरलाई उद्धृत गरी समाचार संस्था एपीएफले जनाएको छ। गएको बिहीबार 112 वर्षीय गोठालेले आफ्नो गाई वस्तुलाई किसानको बदाम खेतमा लगेपछि विवाद सुरु भएको थियो। विवादपछि झडप हुँदा उनको ज्यान गएको थियो। त्यसपछि ज्यान गुमाउनेको आमा बुवाले बदला लिने 9 जना किसानको हत्या गरेको खबरमा उल्लेख छ। चाड क्यामरून मध्य अफ्रिकी गणतन्त्रको उर्वर सीमा क्षेत्रमा प्राय घुमन्ते गोठाले र त्यहाँ बसोबास गर्ने किसान बीच झडपका घटना हुँदै आएका छन्। यस्ता घटनाको मुख्य कारण खेतीबारीमा लगाएको बालीमा वस्तुभाव चढाउँदा हुने गरेको छ। गोठालाहरूको आफ्नो गाई वस्तुलाई बालीमा छाडिदिने गरेको आरोप किसानले लगाउने गरेका छन्। तर गोठालाहरूले त्यहाँ आफ्ना गाई वस्तु चराउन परम्परागत अधिकार भएको दावी गर्दै आएका छन्। अब खेलकुद समाचार।
एनएससी काबा महिला भलिबल च्याम्पियनसिप कपको उपाधि भारतले जितेको छ। आइतबार त्रिपुरेश्वर कवर हलमा भएको फाइनलमा कजाकिस्तानलाई हराउँदै भारतले उपाधि जितेको हो। भारतले कजाकिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। भारतले पहिलो सेटमा 25-15, दोस्रो सेटमा 25-22 र तेस्रो सेट 25-18 ले जित्यो। यो सँगै भारतले अपराजित रहँदै प्रतियोगिता सकेको छ। भारत उज्बेकिस्तानलाई हराउँदै फाइनलमा पुगेको हो भने कजाकिस्तान नेपाललाई हराउँदै फाइनलमा पुगेको हो। प्रतियोगितामा कजाकिस्तान उपविजेता बन्दा नेपाल तेस्रो, उज्बेकिस्तान चौथो, श्रीलङ्का पाँचौं, किर्गिस्तान छैठौं, मालदिप्स सातौं र बङ्गलादेश आठौं भएका छन्। प्रतियोगिता राष्ट्रिय खेलकुद परिषद राखेपाको विशेष सहयोग तथा नेपाल भलिबल सङ्घको आयोजनामा भएको हो। प्रतियोगितामा सहभागी देशलाई 2वटा समूहमा विभाजन गरिएको थियो। समूह ए मा नेपाल, भारत, किर्गिस्तान र बङ्गलादेश रहेका थिए भने समूह बी मा मालदिप्स, श्रीलङ्का, उज्बेकिस्तान र कजाकिस्तान रहेका थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।